Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अन्तत नेपाल कम्युनिस्ट पार्टी नेकपाका अब उपाध्यक्ष समेत रहेका नेता रामदेव गौतम सङ्घीय संसदको सांसद हुने चाहना पूरा भएको छ। प्रतिनिधि सभाको गत निर्वाचनमा बर्दिया एकबाट पराजित गौतमलाई राष्ट्रिय सभामा लैजान सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा सहमति भएसँग संसद छिर्ने उनको इच्छा पनि पूरा हुने भएको हो। गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गर्ने रिक्त एक सिटमा लैजाने निर्णय सरकार र नेकपाले गरिसकेको छ। पार्टी विधान समाधान कार्यदल प्रतिवेदन कार्यान्वयन र गौतमको संसद यात्रा तय भइसँगै सत्तारूढ नेकपाको आन्तरिक सत्ता समीकरण नयाँ ढङ्गले मुनिने परिदृश्यहरू देखिन थालेका छन्। यस क्रममा सरकारका मन्त्रीहरूको फेरबदलदेखि पार्टीका साङ्गठनिक कामको तीव्रता पाउने मात्रै नभएर सिंह नेपाली राजनीति नै एकपटक तरङ्गित नहोला भन्न सकिन्न। यसै सिलसिलामा सरकारमा रहेका केही अनुहार बाहिरिने र नेकपाका अन्य केही नेताले सरकारमा जाने मौका पाउनेछन्। किनभने नेकपा सचिवालय बैठकले पार्टी र सरकारका काम थप प्रभावकारी बनाउने निर्णय गरिसकेको छ। यस्तो अवस्थामा हुने मन्त्री परिषद फेरबदलका क्रममा यसअघि प्रधानमन्त्री केपी ओली केही नजिक र विश्वासपात्र भनेर काम गरेका केही मन्त्रीलाई झड्का लाग्ने निश्चय छ। यो झड्काले अर्थ तथा संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडादेखि रक्षा तथा उप प्रधानमन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा बादल समेतलाई प्रभाव पार्ने संकेत देखिएको हो। नेता गौतम राष्ट्रिय सभा प्रवेशपछि सांसदको भूमिकामा चित्त बुझाएर बस्छन् भनेर कमैले विश्वास गरेका छन्। लो प्रोफाइलमा बस्न नचाहने गौतमको स्वभावले गर्दा नै उनको अभावको लक्ष्य भनेको सरकारमा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु हो भनेर पार्टीकै कतिपय नेताहरूले आकलन गरिसकेका छन्। त्यसो त उप प्रधानमन्त्रीको जिम्मेवारी यसअघि नै सम्हालिसकेका गौतमले आफूलाई प्रधानमन्त्रीको दावेदार बताउने गर्दछन्। पार्टीले यसअघि नै उनलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरे पनि उनले राष्ट्रिय सभा सदस्यले पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्नुपर्ने शर्त राखेर आफ्नो राजनीतिक महत्वाकांक्षालाई प्रस्ताइसकेका थिए। पार्टीभित्रै सरकार लोकप्रिय भनेको पार्टीका कतिपय नेताले खुलेरी प्रधानमन्त्रीको राजीनामा माग गरेको लगायतका विषयका कारणले गर्दाखेरि रामदेव गौतम सरकारमा गएका थिएनन्। पछिल्लो समयमा रामदेव गौतमले सरकारमा जाने चाहना व्यक्त गरेसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपामा नयाँ तरङ्ग पैदा भएको हो। पार्टीभित्रै सरकार अलोकप्रिय बनेको पार्टीका कतिपय नेताले खुलेरी प्रधानमन्त्रीको राजीनामा माग गरेको केही महिना अघिको परिस्थितिलाई स्मरण गर्ने हो भने पनि जनतामा नेकपा नेतृत्वको सरकारको छाप कस्तो छ र पार्टीका नेताहरूले सरकारलाई कसरी मूल्याङ्कन गरिरहेका छन् भन्ने प्रश्न बुझ्न सकिन्छ। यस्तो अवस्थामा रामदेव गौतमलाई उप प्रधानमन्त्रीको जिम्मेवारी दिएर सरकारमा सामेल गर्ने र महत्त्वपूर्ण विषयमा मात्र प्रधानमन्त्री ओलीले ध्यान दिने गरी जिम्मेवारी बाँडफाँड भएमा धेरैले आश्चर्य मानिरहनु नपर्ने पार्टीका नेताहरू बताउँछन्। वर्तमान मन्त्री परिषदमा प्रधानमन्त्री ओलीलाई ओभरलोड हुने गरी जिम्मेवारी लिन सक्ने मन्त्रीको कमी बालवाटाले महसुस गरिरहेको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेललाई त्यो भूमिकामा उतार्न खोजेको भए पनि विभिन्न काण्डमा मुछिएका कारण पछिल्लो समय उनलाई सरकारको जिम्मेवारीबाट झिकेर पार्टीको जिम्मेवारीमा लैजाने मनस्थितिमा प्रधानमन्त्री केपी ओली पुगेका छन्। यद्यपि मन्त्री परिषदमा हेरफेर गर्ने अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीकै निहित छ, तर नेकपाको घोषणा पत्र बनाउनदेखि फुटको सङ्घारमा पुग्दा पार्टीलाई एकजुट बनाउन महत्त्वपूर्ण भूमिका खेलेका गौतम स्वयं पनि सांसद पदले चित्त बुझाउलान् र पार्टीले समेत उनलाई त्यसैमा सीमित गर्ला भन्ने अनुमान गलत हुन सक्छ। किनभने जब जब पार्टीमा सङ्कट आउँछ त्यति बेला सबैजसोले गौतमलाई नै खोज्ने र रोज्ने गर्दछन्। उनको यही भूमिकाका कारण पनि यसअघि अनेक पटक उनलाई प्रतिनिधि सभाको उपनिर्वाचन मार्फत संसद बनाउने चर्चा समेत चलेको थियो। गौतमले आफू सरकारमा सामेल हुने या नहुने भन्नेबारे खुलेर केही बताएका छैनन्। तर उनले आफू राष्ट्रिय सभामा जान तयार रहेको घोषणा गर्दा भनेका थिए, महत्त्वपूर्ण मन्त्रालयसहित उप प्रधानमन्त्रीको जिम्मेवारी पाए त्यो जिम्मेवारी पुरा गर्न तयार छु। गौतमको यो भनाइ उनी एक्लैले व्यक्त गरेका होइनन्। पार्टी शीर्ष नेताहरूसँगको चरण चरणको छलफल र सम्भावित जिम्मेवारीका हिसाबले उनले यस्तो अभिव्यक्ति दिएका हुन्। नेताहरूसँगको एक सरो छलफल गौतमको इच्छा र सरकारलाई प्रभावकारी बनाउनु पर्ने सिंह नेकपासहित जनताको चाहना तथा नेकपाभित्रको शक्ति समीकरण समेत ख्याल गरेर अध्यक्ष दुवै ओली र प्रचण्डका साथै नेकपा सचिवालयले उनलाई राष्ट्रिय सभामा मनोनित गर्न सर्वसम्मति निर्णय गरेको हो। अब रह्यो कुरा रामदेवले कुन मन्त्रालय पाउँछन् त। उनी निकटहरूले बताए अनुसार गृह रक्षा र अर्थ मन्त्रालय उनको रोजाइमा छन्। डाक्टर युवराज खतिवडा सरकारबाट बाहिरिएसँगै अर्थ मन्त्रालय खाली भएको छ। तर गौतमले पहिलो रोजाइमा भने गृह मन्त्रालय परेको छ। गृह मन्त्रालयको जिम्मेवारी हाल रामबाल थापा बादलले सम्हालिरहेका छन्। यदि बादलको ठाउँमा गौतमलाई लाने हो भने बादलको ठाउँ खाली गर्नुपर्ने हुन सक्छ। त्यसो गर्दा कि त बादललाई अर्को मन्त्रालयमा स्थानान्तरण गर्नुपर्छ कि सरकारबाट बाहिरी बस्नुपर्ने हुन सक्छ। पछिल्लो समय प्रचण्ड
मात्र भन्दा पनि उनीको रोजाइमा बढी पर्ने गरेका बादललाई प्रधानमन्त्री ओलीले सरकार बाहिर पठाउलान् भनेर कमीले विश्वास गर्न सक्लान्। उनको अर्का मन्त्रालयको जिम्मेवारी दिनु ठिक हुने बालवाटारको निष्कर्ष रहेको जानकारहरू बताउँछन्। त्यसो गर्दा बादललाई रक्षा मन्त्रालयमा सारेर गौतमलाई उप प्रधान सहित गृह मन्त्रालयको जिम्मेवारी दिनुपर्ने हुन सक्छ। अब बादल रक्षामा आउँदा अहिलेका रक्षा मन्त्री समेत रहेका उप प्रधानमन्त्री ईश्वर पोखरेलले के गर्छन् त भन्ने अर्को प्रश्न उठ्छ। त्यति बेला पोखरेललाई महाधिवेशनमा केन्द्रित हुने गरी पार्टीको जिम्मेवारी दिने संवैधानिक टोली समूहकमा मोटामोटी भइसकेको बताइन्छ। मन्त्रीमण्डल हेरफेरको चर्चा र अर्थमन्त्री खतिवडा बाहिरिने निश्चित भएसँगै अब अर्थमन्त्रीको को बल्ला भन्ने चासो पनि जोडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खतिवडालाई अझ शक्तिशाली बनाउने तयारी गरेका थिए। त्यसका लागि अर्थ मन्त्रालयमा आफै राख्ने ओलीको चाहना छ र उनले सोही अनुसार राखेका छन्। त्यसपछि सरकारबाट बाहिरिएका खतिवडालाई आफ्नो आर्थिक सल्लाहकार बनाउने र उनीबाट पुनः अर्थ मन्त्रालय सञ्चालन गर्ने ओलीको योजना छ। त्यसो गर्दा खतिवडा ओलीसँग थप नजिक हुने मौका पाउनेछन् भने मुलुकले कोरोना भाइरसको पहलबाट आर्थिक मन्दी बिहोर्नु परेको बेला विश्व ब्याङ्क लगायतका जात्री निकायबाट ऋण लिएर भए पनि अर्थतन्त्र धान्न सकिने ओलीको बुझाइ छ। किनभने अन्तर्राष्ट्रिय जात्री निकायमा खतिवडा जति लोकप्रिय र कार्य थालिएका छन् त्यो गतिमा काम गर्न सक्ने अरू कुनै नेता छैनन् भन्ने प्रधानमन्त्री ओलीको विश्वास रहेको स्रोतको दावी छ। यदि ओली यो निष्कर्षमा पुगेकोमा अर्थ मन्त्रालयका लागि चर्चामा आएका विष्णु पौडेल र सुरेन्द्र पाण्डे पनि चर्चामा सीमित बन्ने देखिएको छ।